विक्रम सम्वत 2032 साल जेठ 4 गतेको गोरखापत्रमा सगरमाथा शिखरमा महिलाको प्रथम पदार्पण नामक शीर्षकमा एक समाचार प्रकाशित भयो। सो समाचार अनुसार जेठ 2 गते जापानी महिला पर्वतारोही दलको उपनेत्री 35 वर्षीय श्रीमती जुनको तावे र अर्का सहायक आङ छिरिङले विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथाको चुचुरोमा पुगेर नेपाली र जापानी राष्ट्रिय झण्डा फहराए। यसरी जुनको तावे विश्वकै अग्लो शिखरमा पाइला टेक्ने पहिलो महिला बनिन्। सोही समाचार अनुसार जेठ 3 गते बिहान 7 बजे सो समाचार पहिलो पटक रेडियो नेपालले प्रसारण गर्यो। यसपछि सो खबर पुरै विश्वभरि नै फैलन गयो। जुनको तावेले सगरमाथा चुमेको 18 वर्षपछि नेपाली महिलाले पनि सगरमाथा चढ्ने प्रयास गरिन् र उनी सफल भइन्, तर सफलताको खुसी भने बाँड्न पाइनन्। नेपालको पहिलो महिला सफल पर्वतारोही पासाङ लामु शेर्पाले कसरी सफलता हात पारिन्, शिखरमा पाइला टेकेको अर्को दिन नै उनी कसरी हराइन्, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2018 साल मङ्सिर महिनामा सोलुखुम्बु जिल्लाको चौरी खर्क गाउँमा पासाङ लामु शेर्पाको जन्म भयो। विक्रम सम्वत 2036 सालमा लाक्पा सोनाम शेर्पासँग उनको वैवाहिक सम्बन्ध गाँसियो र उनीहरूबाट 2 छोरीहरू र 1 छोरा भए। पासाङ लामुले विक्रम सम्वत 2047 सालमा युरोप महादेशको सबैभन्दा अग्लो हिम शिखर फ्रान्स स्थित 4805 मिटर अग्लो माउन्ट ब्लङ्कको सफल आरोहण गरिन्। त्यसपछि विक्रम सम्वत 2047 र 48 मा सगरमाथाको शिखर चुम्ने प्रयास गरिन्, तर दुवै पटक असफल भइन्। तेस्रो पटकको प्रयास पनि उनको निरर्थक रह्यो। यसरी 3 पटक सगरमाथाको शिखरमा पाइला टेक्न असफल भएपछि उनका माता पिता तथा आफन्तहरूले उनलाई चौथो पटक आरोहण नगर्न आग्रह गरे, तर उनले सो आग्रहलाई अस्वीकार गर्दै चौथो प्रयास पनि गर्ने र आफ्नो संकल्प पूरा गरेरै छाड्ने दृढ निश्चय लिइन्। यसबारे उनले भनिन्, चौथो प्रयासलाई नै मेरो अन्तिम प्रयास बनाउने छु। यस पटकको प्रयास पनि असफल भएमा आफूले कहिल्यै सगरमाथाको सपना नदेख्ने वाचा गरिन्। यसपछि उनी आरोहण दलको नेतृत्व गर्दै सगरमाथाको शिखर चुम्न अघि बढिन्। विक्रम सम्वत 2050 साल वैशाख 8 गते 7000 मिटरको उचाइमा रहेको तेस्रो शिविरमा पुगेपछि उनी सँगै शिखर आरोहणमा हिँडेका आफ्ना पतिलाई यस अघि नबढ्न अनुरोध गरिन्। पासाङलाई सायद केही अनिष्टको आशंका लागेर होला उनले आफ्नो पतिलाई त्यहीबाट फर्कन आग्रह गरिन्, तर पति सोनामले उनको आग्रहलाई मानिरहेका थिएनन्। श्रीमती पासाङ लामुले तिमी जाने भए म जान्न भनेर जिद्दी गरेपछि पति सोनाम त्यहीबाट शिखर चढ्ने अभियान त्याग्न बाध्य भए। यसरी पति पत्नी सोही शिविरबाट छुटिए र पासाङ लामुले अन्य 5 जना आरोहण दलका सदस्यहरू लिएर शिखरतिर लागिन्। श्रीमतीको समूह शिखरतिर लागेपछि पति सोनाम सोही शिविरमा नै बसे। वैशाख 9 गते उनीहरू 8000 मिटरको उचाइमा पुगे र त्यही बसे। सोही दिनको राति 12 बजेतिर सो समूह सगरमाथाको शिखरतिर लम्किए। विक्रम सम्वत 2050 साल वैशाख 10 गते अपराह्न 2:15 जाँदा सगरमाथाको दक्षिणी मोहडाबाट श्रीमती पासाङ लामु शेर्पा सहित अन्य 5 जना सहयोगीहरू विश्वको सर्वोच्च शिखर सगरमाथा चुम्न सफल भए। शिखरमा पुगेपछि पासाङ लामुले नेपाली झण्डा गाडे। यो सफल आरोहण सँगै पासाङ सगरमाथाको शिखरमा पुग्ने पहिलो नेपाली महिला बनिन्। यसका साथै उनी विश्वको 17औं सफल आरोही महिला बनिन्। शिखरमा केही बेर बसे। अपराह्न 3 बजेतिर त्यहाँ निकै जोडले हावा चल्न थाल्यो।
त्यहाँ निकै बेर बस्न कठिन हुँदै गएपछि उनीहरूले ओर्लने विचार गरे। फर्कँदा पुरानो बाटो पुरै फरक भइसकेको थियो। सो स्थानहरूमा 3 फिटसम्म हिउँ जमिसकेको थियो। त्यसपछि आरोहण दलको नेत्री पासाङ लामु शेर्पाले आफ्ना 3 जना साथीहरू दावा तासी शेर्पा, लाक्पा नुरु शेर्पा र पेम्बा दोर्जे शेर्पालाई बाटो पहिलाउँदै अघि बढ्न भनिन्। उनीहरू शिखर पुगेको खुसी लिएर सरासर तल ओर्लिए र 8000 मिटरको उचाइमा रहेको शिविरमा आई बसे। उनीहरूले निकै बेर पर्खँदा पनि पासाङको समूह सो शिविरसम्म आइपुगेनन्। पासाङ लामु, सोनाम छिरिङ र पेम्बा नुरुलाई भने तल ओर्लिन निकै कठिन भइरहेको थियो। सोनाम छिरिङ र पासाङ निकै थकित देखिन्थे। अघि बढ्न नसक्ने अवस्था आएपछि सगरमाथाको शिखरबाट 98 मिटर तल अर्थात् 8750 मिटरको उचाइमा उनीहरूले रात बिताउने निर्णय लिए। सगरमाथाको दक्षिणी चुचुरो रहेको सो क्षेत्रमा उनीहरूले हिउँमा खाल्डो खने र त्यही रात बिताए। भोलिपल्ट नहुँदै सोनाम छिरिङको स्वास्थ्य अचानक बिग्रन गयो। उनले रगत बमन गरे। पासाङ लामुको खुट्टा पनि निकै कमजोर र लुलो हुँदै गयो। खाना र अक्सिजन पनि सकिँदै गएकोले स्थिति निकै भयावह भइरहेको थियो। तर सोनाम छिरिङको स्वास्थ्य अवस्था नाजुक भएकोले पासाङ लामुले उनलाई छोडेर जान चाहिनन्। उनले अर्का सदस्य पेम्बा नुरु शेर्पालाई अतिरिक्त खाना र अक्सिजन ल्याउन अराए र उनी तल झरे। 5 चोटि सफल आरोहण गरिसकेका सोनाम छिरिङ शेर्पा निकै गल्दै गए। तर पनि पासाङ लामुले उसलाई साथ दिइरहिन् र अतिरिक्त खाना र अक्सिजनको पर्खाइमा उनीहरू त्यही बसिरहे। पेम्बा नुरु शेर्पा दुवैलाई छोडेर निकै कठिनका साथ 8000 मिटरमा रहेको आधार शिविरमा आइपुगे। त्यहाँ अन्य 3 जना आफ्ना दलका सदस्यहरूलाई भेटे र सबै कुरा बताए। उनी आएको केही क्षण पश्चात नै सो क्षेत्रमा निकै ठूलो आँधी बेरी आयो। खराब मौसम र भारी हिमपातको कारण पेम्बा नुरु माथि जान सकेनन्। उनीहरूले तत्कालै कुनै उद्धार गर्न सकेनन्। तत्कालीन अवस्था निकै गम्भीर भएपछि 8000 मिटरको उचाइमा बसेका सो टोलीले सोही उचाइमा कोरियाली समूह पनि आइपुगेको थाहा पाए र उनीहरूले पासाङ लामु शेर्पा र अर्का सदस्य सोनाम छिरिङ शेर्पालाई खोज्न र उद्धार गर्न 3 जना शेर्पा पठाइदिन कोरियाली टिमलाई अनुरोध गरे। तर कोरियाली समूहले आफ्ना शेर्पाहरूलाई जान दिएनन्। त्यसपछि उनीहरू 7000 मिटरमा अवस्थित शिविरमा झरे। यहाँ उनीहरूले पासाङ लामुका पति लाक्पा सोनामलाई भेटे र सबै कुरा बताए। त्यसपछि अरुणी समूहको रेडियोबाट आधार शिविरमा रहेका सम्पर्क अधिकारीलाई सम्पर्क गरे र सबै कुरा बताए। सो अधिकारीले काठमाडौँ स्थित पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामहरि जोशीसँग सम्पर्क गरे र सबै कुराको बेली विस्तार लगाए। मन्त्री जोशीले उद्धार टोली पठाउन नदिने भए हिमाल चढ्न नै बन्द गरिदिनु भन्ने ठाडो आदेश जारी गरे। त्यसपछि कोरियाली समूहले आफूसँगै गएका शेर्पाहरूलाई उद्धारको लागि पठाउन सहमत भए। पासाङ लामु शेर्पाका पति लाक्पा सोनाम निकै आत्तिसकेका थिए। समय निकै खेर गइरहेको थियो। यसपछि उनले रेडियो मार्फत उद्धारमा जाने शेर्पाहरूलाई जिउँदो फेला पारे 2-2 लाख र मृत फेला पारे 1-1 लाख दिने वचन दिए। विक्रम सम्वत 2050 साल वैशाख 12 गते 4 जना शेर्पाहरू उद्धारको लागि शिखरतर्फ लागे। 8500 मिटरको उचाइमा पुग्दै गर्दा अचानक मौसम बिग्रियो र उनीहरू माथि जान सकेनन्। उनीहरू बीच बाटोबाट नै फर्किन बाध्य हुनु पर्यो। यसरी उद्धार कठिन हुँदै गयो। पासाङ लामु र सोनाम छिरिङ हराएको 8औं दिनसम्म पनि पत्ता लाग्न नसकेपछि पासाङका पति लाक्पा सोनामले 8750 मिटरको उचाइमा यतिका दिनसम्म कोही पनि जीवित हुन सक्ने सम्भावना नरहेको बताए। तर पनि खोजी कार्य जारी रह्यो। श्रीमती पासाङ शेर्पा र सोनाम छिरिङ शेर्पाको खोजीमा किलु तेम्बा शेर्पा, पेम्बा दोर्जे शेर्पा र पेम्बा नुरु शेर्पा पुनः माथि गए। उनीहरूको प्रयास सफल हुन गयो।
पासाङ लामु हराएको 19औं दिनमा अर्थात वैशाख 28 गते बिहान 7 बजेतिर दक्षिणी शिखरमा हिउँले पुरिएको अवस्थामा उनको शव फेला पर्यो। 3 फिट गहिरो हिउँमा पुरिएको अवस्थामा फेला परेकी श्रीमती पासाङको ब्याग र क्यामेरा समेत भेटियो। उनी फेला परे पनि अर्का सफल आरोही सोनाम छिरिङ शेर्पालाई भने भेट्याउन सकिएन, तर उनको रुखस्याक भने फेला पर्यो। विक्रम सम्वत 2050 साल वैशाख 31 गते पासाङ लामुको शवलाई 7300 मिटरको उचाइमा अवस्थित तेस्रो शिविरमा ल्याइ पुर्यायो। यही समयमा पासाङ लामु शेर्पाको शवलाई सगरमाथा आधार शिविरबाट राष्ट्रिय सम्मानका साथ काठमाडौँ ल्याई दाह संस्कार गराउने उद्देश्य लिएर प्रतिनिधि सभाका सभामुख दमननाथ ढुङ्गानाको अध्यक्षतामा श्रीमती पासाङ लामु शेर्पा सम्मान आयोजक समितिको गठन गरियो। यही समितिको अग्रसरतामा पासाङ लामुको मृत शरीरलाई सुरक्षित राख्नको लागि एक विशेष प्रविधिको प्रयोग गरियो। सो प्रविधिको लागि नेपाल स्थित जर्मन राजदूतावासले सहयोग पुर्यायो। विक्रम सम्वत 2050 साल जेठ 4 गते 11 बजेतिर श्रीमती पासाङ लामुको शवलाई आधार शिविरबाट शाही नेपाली सेनाको हेलिकप्टरद्वारा त्रिभुवन विमानस्थल ल्याइयो। यसपछि उहाँको बालुवाटार स्थित आफ्नै निवास लगियो। धार्मिक रीत अनुसार सबै कार्य समाप्त भएपछि पासाङ लामु प्रति भावपूर्ण अन्तिम श्रद्धाञ्जली अर्पण गर्न जेठ 7 गते बिहान 8 बजेदेखि अपराह्न 2 बजेसम्म उनको शवलाई दशरथ रंगशालामा राखियो। सो अवसरमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला लगायत विभिन्न दलका नेताहरू, मन्त्रीहरू, सांसदहरूले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे। अपराह्न 2 बजेपछि नेपाल प्रहरीको ब्यान्ड र लामाहरूको धार्मिक वाद्यधुन तथा शोक धुन सहित पासाङ लामुको शवलाई दशरथ रंगशालाको पश्चिम ढोकाबाट सुरु भई गोश्वरा हुलाक, शाही नेपाली वायु सेवा निगमको भवन, नयाँ सडक, बसन्तपुर, गणेशस्थान, भीमसेनस्थान र ताचाल स्थित महेन्द्र रत्न क्याम्पस हुँदै स्वयम्भू पुर्याइयो। करिब पौने 4 बजेतिर शव यात्रा स्वयम्भू स्थित आनन्द विहारमा पुग्यो र धार्मिक रीतपूर्वक अन्त्येष्टि गरियो। यसरी नेपालको पहिलो महिला पर्वतारोही पासाङ लामु शेर्पाले आफ्नो सफल आरोहणको खुसियाली मनाउन नपाई सधैँको लागि यो संसारबाट दुःखदायी विदाई लिनु पर्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।